सामान्य सभामुखज्यू बैसट्ठी त्रिसठी पछि कमरेड प्रचण्डको खुला राजनीतिमा आगमन भयो उहाँको आगमन सँगै बल र छलको राजनीतिको सेयर सेहरै बढ्यो उहाँको बल र उहाँको छल हेर्दाखेरि वनमा दुईवटा जनावरको याद आउँछ सभामुख महोदय एउटा हनी ब्याजर भन्ने हुन्छ सानो जिउ हुन्छ त्यो चाहिँ भालुलाई बाघलाई बुँदेललाई पनि चिथोर्छ हेर्दाखेरि मल्स्याब्रो जस्तो हुन्छ तर बाघलाई पनि आयल कायल गर्छ भालुलाई पनि आयल कायल गर्छ अनि त्यतिले नपुगेर उहाँले अर्को एउटा जनावरको च चल कला सिक्नुभएको छ यो सुमसुम्याएर सिद्ध्याउने कला बाँसोको ठुला हात्तीसरी भैँसरी नसकेपछि बाँसोले के गर्छ सुमसुम्याउँछ भुइँसारे केठान छ भनेर मेरो लुतो सिद्ध्याउन एक भगवान् आठान छ ढाल्छ अनि अनि यो भन्यो भनेपछि हाम्रा नेता अघिल्लो पालिका दुई पार्टी अध्यक्षले त मलाई कारवाही नै गर्नुभयो तर मैले बोल्न छोडिहालेँ ह्याट्टी कारवाही हुने बोल्नु छोडिहालेँ र चौसठी पछि हाम्रो पार्टी करिब करिब सकिसकेको थियो एमाले कमरेड प्रचण्डको कारणले त्यो पार्टीलाई पुनर्जीवन दिएको भएको हुनाले पनि हामी सरदेय अध्यक्ष केपी ओलीलाई सम्पूर्ण पदाधिकार उहाँ जस्तो लाज्नु भएको मान्छेलाई फेरि बालकोटाउँदाखेरि पनि हामीलाई अपज भएको थियो अध्यक्ष दिउँदेखि रिस उठेको थियो तर एमालेको पोल्टामा एमालेको पुनर्जीवन दिएको हुनाले हामीले उहाँलाई सब्सिडी दियौँ अब यो हिट एन्ड रन सिद्धान्त छ उहाँको यो द्वन्द्व कालमा पनि गर्नुभयो उहाँले चाहिँ शान्तिकालमा पनि गर्नुभयो उहाँ कहाँनिर चाहिँ बिर्नुभएको छ भन्दाखेरि हामी एमालेदेखि रिसाउनुहुन्छ उहाँ काङ्ग्रेसदेखि रिसाउनुहुन्छ तर उहाँ मति गति र सरस्वतीको दममा होइन कपट र कृतज्ञता घमण्ड र घृणाको राजनीति गर्नुभयो उहाँ मति र सरस्वती र मति गति र सरस्वतीको दममा चल्नु भएन सातपटक उहाँले एमाले र काङ्ग्रेसलाई हिटेन्ड रन गर्नुभयो एमआलएले बनाउँदाखेरि हामीलाई बनाएर सुच्यौँ तर उहाँले काङ्ग्रेसले हान्नुभएको रहेछ काङ्ग्रेसले देउबाले प्रधानमन्त्री बनायो सोच्नुभयो तर उहाँले एमाले हान्नुभएको थियो चार चारपटक काङ्ग्रेसले हान्नुभएको छ बहत्तर यता सात पटक तिन पटक एमाले गरेर उहाँले पटक हिर्काउनु भयो त्यसैले उहाँलाई म आग्रह गर्न चाहन्छु आगामी दिनमा विद्रोही धर्म के हो विपक्षी धर्म के हो र शासकीय सुझबुझ के हो त्यो राम्रो गरी पढ्नुहोस् पढेको एक बाबुराम भट्टाले खेलाइहाल्नुभयो ढुन्ठा मात्रै चल्छ उहाँको यो तेल विभाग र जाउलो विभाग खारेज गर्नुहोस् तपाईँ अलिकता अध्ययन गर्ने कडा कुरा राख्ने मान्छेहरू नजिक राख्नुहोस् र रा यो हिरणेकश्यपको कथा छ हिरण कश्यप आफू जति बाठो कोठाइलै ठान्दैन थिए उनले म न मलाई सिंहले पनि मार्न नसकोस् अनि मान्छेले पनि मार्न नसकोस् भन्ने थियो अनि नरसिंह अवतार लिनुभयो विष्णुजीले विष्णुले अहिले यो एमाले र काङ्ग्रेसको अवतार उहाँले चाहिँ यो हामीलाई मलाई एमाले सिद्ध्याउनु पनि सक्दैन काङ्ग्रेस सक्दैन पनि सक्दैन छान्नुहुन्थ्यो अहिले एमाले काङ्ग्रेसको अवतार यो आवश्यकताको उपज हो अब डुम्न लागेको उहाँको जहाज छ उहाँ खोजीमा हुनुहुन्छ महाभारतको दुर्योधन जस्तै कर्ण ढलियाले त्यसपछि आएर विष्णुपिता मठ ढले त्यसपछि दोड ढले र सल्ले सेनापतिको खोजीमा हुनुहुन्छ दुर्योधनले खोजे आशा गर्न पाइन्छ तर तपाईँको डुब्न लागेको जहाज एमालेकाबाट झरेका पालले र रा। जिबिराईको राईको फोहोरमा उम्रेका च्याउहरूले गर्न सक्दैनन् झारपालले र च्याउले देश थाम्न सक्दैनन् धन्यवाद